यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथ दिनुहोला। बचाङको 26 पातिबेरा गाउँपालिका वडा नम्बर 3 मा खुडा प्रहार गरी एकजना युवकको हत्या गरिएको छ। 26 पातिबेरा गाउँपालिकाको 3 मा रहेको बान्नी चौर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको चुनाव सकेर घर फर्कने क्रममा भएको विवादपछि सोही गाउँपालिका 3 का अमृत बहादुर सिंहको खुडा प्रहार गरी हत्या गरिएको हो। आक्रमणकारीले नेकपाबाट 26 पातिबेरा गाउँपालिका 2 मा निर्वाचित वडा अध्यक्ष विकास एडीको सरकारी बाइक प्रयोग गरेको जिल्ला प्रहरी कार्यालय बचाङका प्रमुख तथा प्रहरी नायक उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको छ। खुडा प्रहार गरी हत्या गरेको आरोपमा सोही गाउँपालिका 2 का 32 वर्षीय ज्ञान बहादुर कणायत, 35 वर्षीय केदार एडी, 32 वर्षीय प्रकाश एडी तथा वडा नम्बर 2 का वडा अध्यक्ष विकास एडीलाई पक्राउ गरिएको छ। बान्नी चौर माध्यमिक विद्यालयको व्यवस्थापन समितिमा नेपाली काङ्ग्रेस निकट प्यानलले जितेपछि रुष्ट रहेका केही व्यक्तिहरूले नेपाल तरुण दलको 26 पातिबेरा गाउँपालिका सदस्य सिंहको खुडा प्रहार गरी हत्या गरेको बताइएको छ। सिंहको हत्याको विरोधमा नेभी संघले बुधबार सदरमुकाम चैनपुर बजार बन्द गर्नुका साथै जय पृथ्वी राजमार्ग समेत बन्द गरेका थिए। हत्यामा संलग्नहरूलाई कानूनी दायरामा ल्याई कारबाही गर्नुपर्ने माग राख्दै सदरमुकाम चैनपुरमा विरोध र्याली निकालिएको थियो। उक्त र्याली सदरमुकाम चैनपुर परिक्रमा गरी जिल्ला प्रशासन कार्यालयको मूल गेट अगाडि टायर बालेर समापन गरिएको थियो। सत्ताको मातमा विपक्ष दलका कार्यकर्ताको हत्या निन्दनीय रहेको स्थानीय काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेस कार्यकर्तामाथि पटक पटक भएका प्रहारले सत्ता विपक्षी दलका नेता कार्यकर्तामाथि कस्तो रवैया अपनाइरहेको स्पष्ट भएको काङ्ग्रेसका पार्टी सचिव भरत खड्काले बताएका छन्। उनले बझाङ काङ्ग्रेसले हत्याको घटनामा पार्टी केन्द्रीय कार्यालयको ध्यान केन्द्रित गर्नुका साथै अपराधीलाई कानूनी दायरामा नल्याएसम्म शव समेत नबुझ्ने बताएका छन्। सिंहको शव जिल्ला अस्पताल सिमखेतमा राखिएको छ। त्यसै गरी नेपाल तरुण दलका बझाङ स्थित कार्यकर्ता अमृत सिंहलाई खुडा प्रहार गरी हत्या गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरूलाई कारवाही गर्न नेपाली काङ्ग्रेसले माग गरेको छ। काङ्ग्रेस यस घटनाको घोर निन्दा र भत्सना गर्दछ। घटनामा संलग्न आक्रमणकारीहरूको तत्काल खोजी गरी उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्न नेपाली काङ्ग्रेस जोरदार माग गर्दछ। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बुधबार निकालेको विज्ञप्तिमा यस्तो लेखिएको छ। सामान्य विषयलाई लिएर कुनै पनि नागरिकको हत्या हुनु अत्यन्त दुःखद विषय हो। पछिल्लो क्रममा नेकपाका कार्यकर्ताहरूबाट नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूमाथि गम्भीर रूपले प्रहार हुन थालेको घटनाहरू आइरहेका छन्। त्यसै गरी काङ्ग्रेसले भनेको छ, नागरिकको बाँच्न पाउने अधिकारमाथि नेकपाका कार्यकर्ताहरूले खुलेआम चुनौती दिन थालेका छन्। भविष्यमा यस्ता घटनाहरू पुनः नदोहोर्याउन नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली काङ्ग्रेसले चेतावनी दिन चाहन्छ र आफूहरू जिम्मेवार राजनीतिक दलको रूपमा प्रस्तुत हुन समेत आग्रह गरेका छन्। त्यसै गरी नेपालमा 282 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमा महिला को संख्या 114 र पुरुषको संख्या 169 रहेको छ। पछिल्लो 24 घण्टामा 2083 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 283 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 270,375 पुगेको छ। त्यसै गरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 145 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 60 जना महिला र 84 जना पुरुष गरी 145 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 126,347 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 246 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 246 जना निको हुँदा डिस्चार्ज हुनेहरूको संख्या 265,069 पुगेको छ। त्यसै गरी देशभर सक्रिय संक्रमितको संख्या 3,286 रहेको छ। त्यसै गरी क्वारेन्टाइनमा रहनेको संख्या 122 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 4,382 जनाको पिसिआर परीक्षण हुँदा हालसम्म कुल 20,57,069 जनाको पिसिआर परीक्षण गरिएको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा 3 संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 2,020 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरुद्धको कोभिडसिल्ड खोप सबैले निशुल्क पाउने बताउनु भएको छ। बुधबार बिहान खोपको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सबैले कोरोना विरुद्धको खोप निशुल्क पाउने बताउनु भएको हो। हामीले नीति लिएका छौँ, नेपाली नागरिक वा नेपालमा बसोबास गर्ने व्यक्ति सबैले निशुल्क रूपमा यो खोप प्राप्त गर्नेछन्, उहाँले भन्नुभएको छ। चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ अथवा हामीले किन्न परोस्, तर हामीले हाम्रा देशवासीहरूलाई यो खोप निशुल्क बिना भेदभाव प्राथमिकताका आधारमा उपलब्ध गराउनेछौँ। उहाँले छोटो चरणमै देशव्यापी रूपमा खोप अभियान शुभारम्भ गरेको बताउनु भएको छ। कोभिड विरुद्धको लडाईँलाई हामी माथि उठाएका छौँ। खोप
तोप मार्फत यसलाई पराजित गर्न मूर्त रूपमा थालनी गरेका छौँ। उहाँले गएको एक वर्ष निकै कठिन भएको समेत उल्लेख गर्नु भएको छ। महामारीका रूपमा फैलिएको कोरोना भाइरसले आशंका यसबीच चिकित्सक नर्स सुरक्षाकर्मी लगायतले गरेको समर्पणको उच्च मूल्याङ्कन गर्दछु। पहिलो चरणमा फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर संकलक तथा चालक एम्बुलेन्स तथा सहवाहन चालक र सहचालक प्रत्यक्ष उपचारको सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मी खोप केन्द्र खटिने सुरक्षाकर्मी तथा स्वयंसेवक सब व्यवस्थापनमा खटिने व्यक्ति स्वास्थ्य स्वयंसेविका अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्य कर्मी र अन्य कर्मचारी वृद्ध आश्रमका व्यक्ति तथा हेरचाहमा खटिने कर्मचारी एवं कारागारका कैदी र सुरक्षाकर्मीलाई खोप दिइनेछ। सरकारले पहिलो चरणमा अग्रपन्थीमा खटेका स्वास्थ्य कर्मी सुरक्षाकर्मी तथा सरसफाई कर्मीहरूलाई कोरोना विरुद्धको खोप लगाउने एउटा मापदण्ड तयार पारेको थियो। तर प्रदेश दुईको अस्थायी राजधानी जनकपुर स्थित प्रादेशिक अस्पतालमा आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले सो मापदण्ड विपरीत आफै पहिलो खोप लगाएका छन्। मन्त्री यादव स्वयंले पहिलो खोप लगाएपछि त्यसको आलोचना समेत भएको छ।